तपाईँले त्यो झन्डाले घुँचिरहेछ चिलिरहेछ झन्डा किन राख्नुपर्छ होइन त्यसो भए त्यो झन्डा चाहिँ त्यति आवश्यक होइन भने त झन्डा नराख्दा भइगयो नि यो झन्डा अराष्ट्रिय झन्डा हामीले भन्दै पनि आएका छौँ नारा पनि लगाउँदै आएका छौँ विभिन्न ठाउँमा प्रस्ताउँदै पनि आएका छौँ है यो अराष्ट्रिय झन्डा परिवर्तन हुनुपर्छ यसले सम्पूर्ण देशको प्रतिनिधित्व यसले गरिराखेको छैन मङ्गोलको उत्पत्ति सिभलिक माउन्टेन को एरियामा एसियाको सिभलिक माउन्टेन भनेको यो चाहिँ इन्डियाको जति पनि हिमालय भेगहरू छ चाइना तिब्बतको कुरा भयो नेपालको यी सबै हिमालय भेगलाई सिभलिक माउन्टेन रेन्ज हिमालय रेन्ज भन्छ त्यो वरपरमा उत्पत्ति भएको एउटा इभोल्युसन ह्युमन इभोल्युसन भनेर दिएको छ एक्ज्याक्टली तर त्यो 1 करोड 10 लाख वर्षको हाराहारी भनेर भनेको छ 1 करोड 10 लाख वर्षको चाहिँ इभोल्युसनलाई पाल्पा डोभानमा पनि मान्दछ है त्यो एउटा कुरा त्यो इभोल्युसन हो अर्को कुरा मानव उत्पत्तिको चाहिँ त्यो एरियाको बसोबास भने सबैभन्दा पहिलो युग भनेको ढुङ्गे युग हो हैन ढुङ्गे युग हुँदै आज यहाँसम्म आइपुगेको अब कृषि युग अब पशुपालन हुँदै अब औद्योगिक युग हुँदै यहाँसम्म आइपुगेको छ टेक्नोलोजीको युगमा आयो भनेपछि त्यो ढुङ्गे युग भनेको त्यो हतियार चाहिँ ढुङ्गाको हतियार चलाउँथ्यो भने काठको हतियार भनेपछि त्यो तपाईँको नवलपरासीमा भेटिएछ काठको हतियारहरू हाम्रो पुर्खाको हैन त बुढानीलकण्ठमा भेट्यो अनि तपाईँको त्यो हाङडेमामा भेट्यो टाप्लेजुङतिर धेरै मान्छेले मङ्गोलियाबाट आएको मङ्गोलहरू हुन् यिनीहरू मङ्गोलियनहरू भन्ने भनाइ पनि रहेको छ धेरैले त्यसरी बुझेका छन् तपाईहरु भनिराख्नु भएको छ यही फ्रेममा पनि केही तपाईका नेताहरूले पनि भन्नुभएको थियो पाल्पाको डोभानबाट 100मा 100% मङ्गोलको उत्पत्ति भएको हो भन्ने ठोकुवा पनि गर्नुभएको छ हैन एकदम हो पाल्पाबाटै भएको अनि पाल्पाबाट मङ्गोल देशबाट घुम्दै फिर्दै हैन मङ्गोल देश भन्ने कुरा त पछि बन्यो नि जङ्गेस खानको पालामा हैन तपाईको मङ्गोलिया भन्ने जुन देश छ चाइनादेखि अलि माथि र सत्ता स्वार्थको लागि माथि पुग्नलाई फलिरहेको के हो हैन सत्ता स्वार्थको कुरा होइन यहाँ भन्छन् त मङ्गोल त एउटा पार्टी हो भन्छन् चुनावमा भाग लिन्छ भन्छन् एकदम त्यो चाहिँ पार्टी भन्दा पनि यो संगठन हो राजनीतिक संगठन हो है राजनीतिक पार्टी नभएर राजनीतिक संगठन उठाउनु भएको छ पार्टी नै हो भने जातको रेस किन उठाउनु भएको छ रेस त यस्तो हो रेसियल डिस्क्रिमिनेसनको अगेन्स्टमा हामी छौं तर हामीले रेसको कुरा उठाउँदै गर्दाखेरि रेसको विभेद नहोस् हामीले रेसियल विभेद भएको छ यहाँ त्यो विभेदलाई अन्त्य गर्ने र मूलवासीहरू चाहिँ यो देशको मालिक अथवा यो देशको मूल चाहिँ मालिक भएको हुनाले अब आफ्नो भूमिमाथि राजनीतिक अधिकार आर्थिक अधिकार न्याय त पाउनु पर्यो नि यो सम्भव छ हैन किन सम्भव कसरी छ सम्भव किन छ भन्दा अहिलेसम्म के गर्नु भएको छ सत्तामा पुग्नु भएको छ यस्तो हो सत्तामा नपुगेकै कारणले गर्दा सत्तामा पुग्नको लागि निरन्तर यो अभ्यास र संघर्ष हो सत्तामा पुग्यो त्यही त हैन अरु दल जस्तै त होला नि तपाई कुर्सीमा च्यापेर बस्ने त त्यो हुँदैन त्यो कुनै पनि हालतमा हुँदैन जस्तै तपाईको कस्तो छ भने अब नेपालमा असली जो मूलवासीहरू यो भूमिको जो मालिक यो माटोले आफ्नो मालिक खोजिरहेछ संसारमा इभोल्युसन 3टा दिएको छ वैज्ञानिक अनुसार चाहिँ अहिले इभोल्युसन 3टा हैन एसियामा इभोल्युसन भएको मङ्गोल अफ्रिकामा इभोल्युसन भएको निग्रो काला हप्सीहरू इथियोपियामा भए र आर्यको इभोल्युसन भनेको युरोपियन जस्तै अब पहिला युरोपमा पर्थ्यो ककसेस माउन्टेन अहिले चाहिँ त्यो रसियाको भाग भन्छ किन देशहरू त पछि यता गाभिने उता गाभिने विभिन्न साम्राज्यवाद त फैलिन्छ त्यो मामलामा अहिले चाहिँ ककसस माउन्टेन त्यहाँ परेपछि त्यो एरियामा चाहिँ उत्पत्ति भएको एउटा ह्युमन इभोल्युसन जसलाई चाहिँ ककसस भन्थ्यो पहिला पछि गएर चाहिँ तपाईको अब आर्य शब्द हिटलरको टापालादेखि अलिकति त्यसलाई नै वर्चस्व गयो हिन्दू बहिष्कार गर्नुहुन्छ हिन्दू चाहिँ हामी मान्दैनौँ किन त्यसो गर्नु त्यसको कारण सत्यदेखि नेपालमा त हिन्दू धर्म मान्दै आएको छ नि त्यो त हिन्दू भने तपाईको बुवा तपाईको परिवार तपाईको पुस्ता पनि त हिन्दू धर्म होला नि छैन भन्नुस् त यो त यस्तो छ तपाईको कस्तो भन्दाखेरि राणा शासन कालदेखि चाहिँ तपाईको पेलिएको हो यो भन्दा अगाडि त थिएनन् नि तपाई पनि सायद कुनै बेला हिन्दू धर्म मान्नु भयो त्यो त विगत दशैं तिहार चाड पर्व मान्नु भयो नबुझ्दासम्म त त्यो कुरा त स्वाभाविक हो अहिले त बुझिसकेपछि त अब चेतना आइसकेपछि त हेर यो त यसो रहेछ भन्ने कुरा किन भन्दाखेरि हिन्दूको त त्यो कारण छ नि हिन्दू तपाईको मूल दुश्मन हो त्यसो भए शत्रु हो हिन्दू भन्नाले पनि हिन्दू हुन् कि हिन्दू मान्ने मानिसहरू हुन् हिन्दू मान्ने मानिस नभएर हिन्दूको जुन सिद्धान्त छ नि हिन्दूवादले ब्राह्मणवाद जन्मायो किनभने शूद्रले ज्ञान आर्जन गर्नै हुँदैन पढ्नु हुँदैन पैसा कमाउनु हुँदैन सत्तामा चल्नु हुँदैन शूद्रले ज्ञान आर्जन धन आर्जन र शासन सत्ताको लागि प्रयास गर्नु भनेको पाप गर्नु हो पापलाई एउटा मार्नुपर्छ मारेको पाप नलाग्ने भनेर तपाईको त्यो गङ्गालाल श्रेष्ठ धर्मभक्तलाई फाँसी दियो अनि टङ्क प्रसादलाई चाहिँ टुपी मात्र काटेर प्रधानमन्त्री बनायो त्यो एउटा उदाहरण जसलाई एउटा देखाउटी उदाहरण त्यो तब देखिएको नदेखिने त त्यहाँभित्र त तपाईँको त्यो चेतनाले देख्नु पर्यो नि त त्यो त कति छ त्यो साल विभेद तर त्यो चाहिँ हाम्रो मान्छे र चेतनाविहीन भइछ अशिक्षित भइसक्यो त्यो देख्नै त केही त बुझ्दैन स्वागत छ तपाईलाई हजुर धन्यवाद सर आरामै हुनुहुन्छ सर म हजुर आरामै छु सर भनेपछि यो कोरोनाको कहर छ यति बेला हामी सबैजनाले एकदम यति बेला ध्यान पुर्याउने अवस्था पनि रहेको छ हजुर हो हजुर सर एकदम तपाईँ त यो मङ्गोल नेटाको केन्द्रीय सचिव पनि हुनुहुन्छ के अरे है केन्द्रीय मूल सचिव सर हजुर यसभन्दा अगाडि हामी तपाईँलाई फ्रेममा देखिसकेका छौँ हजुर हो सर र हाम्रो केही यो यति बेला चाहिँ मिडियामा चाहिँ पहिलोचोटि पनि तपाईँ हाम्रो भेटघाट भइरहेको छ हो हजुर सर एकदमै नेपाली दर्शकहरू नेपाली आम नागरिकहरूले
बुझेको मङ्गोल र तपाईँले बुझाउन खोजेको मङ्गोल फरक हुनसक्छ। मङ्गोल भन्दाले कसरी बुझ्ने आम सर्वसाधारण नागरिकले चाहिँ? यस्तो छ, अब मङ्गोल भन्ने जुन शब्द छ यो एउटा वैज्ञानिक परिभाषा र मानव उत्पत्ति र वंशसँग सम्बन्धित भए तापनि नेपालको एउटा करिकुलम, एउटा शिक्षामा जुन पढाइ हुनुपर्ने एउटा आवश्यकता हुँदाहुँदै पनि विगतका शासकहरूले यो कुरा नपढाएकै कारणले यो नौलो हुन गएको मात्रै हो। तर यो चाहिँ एकदमै पुरानो जो मानव उत्पत्तिदेखि आएको कुरा हो। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका डाक्टर गोपाल गुरुङ, जुन मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर प्रेसिडेन्ट, उहाँले यो शब्दलाई एकदमै व्यापक गराउनु भएको हैन, करिब 50 वर्ष भइसकेको छ। तपाईँले डाक्टर गुरुङको कुराकानी गर्नुभयो है। र यति बेला म तपाईँलाई फेरि अर्को प्रश्न गर्न चाहेँ सर। हजुर सर। मङ्गोलमा पनि दुई धार भएको भन्ने बुझिन्छ। हजुर। MNO र MNODDG को फरक के छ वास्तवमा? यो खासै दुई धार भन्नाले पनि फ्र्याक्सनको कुरा त त्यस्तो होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने चाहिँ डाक्टर गोपाल गुरुङ ज्यूले स्थापना गर्नुभएको 2045 सालमै हैन। पछाडि चाहिँ अब यही सङ्गठनमा सङ्घर्ष गर्दै जाने क्रममा बिचमा अलिकता मतहरू विचारहरू केही विभाजित भइदियो हैन। जस्तै त्यसलाई मिलाउने क्रममा केही टेक्निकल प्रब्लम पर्यो। जस्तै चुनावबाट जाने एउटा रणनीति भयो, एउटा चाहिँ नि अब चुनावी रणनीतिलाई नमान्ने, यसको केही वैकल्पिक कुरा खोज्नुपर्छ भन्ने एउटा परिस्थितिमा चाहिँ नि त्यो अल्पमत र बहुमतमा निर्णय गर्नुपर्ने कुरामा लोकतान्त्रिक विधिमा फेरि MNO लोकतान्त्रिक विधिमा छ। त लोकतान्त्रिक विधिमा अलिकति बहुमतकै कुरालाई मान्यता दिएर जानुपर्नेमा चाहिँ उहाँहरू अल्पमतहरूमा त्यो कुरा नमिल्दाखेरि पछाडि चाहिँ उहाँहरू हाम्रो बाटो चाहिँ अब त्यसो भए हामी यो गर्छौँ त भनेर MNODGG भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ भने फेरि अलग्गै स्थापना गर्नुभयो। सचिव हुनुहुन्छ कि तपाईँ चाहिँ मङ्गोल अर्गनाइजेसनको मात्रै? म मङ्गोल नेसनल अर्गनाइजेसनको मूल सचिव। डाक्टर गुरुङतिरै हुनुहुन्न तपाईँ? त्यो त छैन म। हजुर। अनि यसो चाहिँ तपाईँको चाहिँ मङ्गोल विशेष गरी जात भन्ने कि दल भन्ने कि पार्टी भन्ने? मङ्गोल भन्ने मानव रेस हो, वर्ण हो। रेसको मतलब? रेस भन्नाले के भन्नु? रेस भन्नाले चाहिँ तपाईँको वर्ण हैन, वर्ण भनेको कलर है। जस्तै अब पहेँलो गाउँ गोरो पनि भन्छ हामीलाई हैन। गाउँ गोरो पहेँलो हुनेहरू पनि किन दुई फ्याक भएको त? राजनीतिक धार पक्दैन र आखिरमा यो यस्तो हो। यो चाहिँ अब मङ्गोल भन्ने चाहिँ एउटा रेस भयो, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन, राजनीतिक सङ्गठन भयो हैन। त्यो भित्रमा एउटा रेसको चाहिँ रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा जाने एउटा मूल ढारको एउटा लडाइँ त भयो नै त्यो कुरा हैन, त्यो विरुद्धमा। तर बाँकी कुराहरू भनेको अब त्यो डेस्टिनेसनमा पुग्ने बेलामा पुग्न त पुग्ने हो, त्यो एउटै ठाउँ भन्ने कुरा त छ। तर बाटो चाहिँ कुन अपनाउने त, कुन बाटो चाहिँ जाने त भन्ने विषयमा राजनीतिक दल जस्तै त रहेछ नि। यसमा पनि केही न केही स्वार्थ त देख्यो नि। तपाईँको चाहिँ एउटै मूलधार, एउटै रेस भएको, एउटै गोरो वर्ण जात सबै मिल्ने मान्छे किन आखिर फ्याक हुनु पर्यो त? आखिर राजनीतिक धारामा पनि दलहरू पनि फुटेर विभिन्न, यो खासै फ्याक भन्न मिलेन। किन भन्दाखेरि किन भयो त तपाईँको चाहिँ DDG गुरुङ र तपाईँको अर्को यस्तो हो। यसमा चाहिँ मङ्गोल अर्गनाइजेसन सकेसम्म सैद्धान्तिक र दार्शनिक एउटा आधारबाट जाने भन्ने एउटा सिद्धान्त छ। अब त्यो सिद्धान्तलाई मान्छेले कतिको मन पार्छ पार्दैन, मान्छे विचार त तपाईँको विचार र मेरो विचार फरक हुनसक्छ हैन। फेरि तपाईँले त्यो म गर्छु भनेपछि त्यो लोकतान्त्रिक स्वतन्त्रता पनि हो, फेरि त्यो जबरजस्ती गर्न पाउँदैनस् यही मात्रै भन्ने कुरो त हुँदैन। त्यसले गर्दाखेरि यो थोरै तिन त्यो हुन गएको मात्रै कुरा हो। तर त्यो कुरा अब प्रश्निन्छन् त, अब जनता प्रश्निन्छन्, अब सत्य के हो आदि त्यसो भए तपाईँले भनिदिनुहोस् न, यति बेला चाहिँ नेपाली दर्शक, नेपाली आम नागरिकलाई भनिदिनुहोस् कि मङ्गोल रेसको विशेष चेहरा फेस मिल्नेहरूलाई तपाईँ डाक्टर गुरुङकोतिर हुनुहुन्छ कि तपाईँतिर हुनुहुन्छ? तपाईँ सच्चा मङ्गोल हो कि डाक्टर गुरुङको ग्रुप चाहिँ मङ्गोल हो? होइन, मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले स्थापना गर्नुभएको सङ्गठन हो हैन। त्यो चाहिँ त्यसैमा हामी निरन्तर गरिरहेका छौँ। त्यो जुन ओरिजिनल जुन छ, ओरिजिनल डाक्टर गुरुङ नै हो, जुन संस्थापन भनौँ न त्यसलाई हैन, संस्थापन त्यसैलाई चाहिँ हामी निरन्तर गरिरहेका हौँ हैन। त्यो नै आधिकारिक त, किन डाक्टर गोपाल गुरुङ आउनुभन्दा अघि तपाईँहरू किन आधिकारिक उहाँहरूले मान्दै तपाईँहरू किन फरक खोल्नु भयो त? त्यसो भए हामीले खोल्या होइन, कसले खोल्यो? त्यो त उहाँहरूले खोल्नु भयो नि, उहाँहरूले खोलेर जानुभयो नि डाक्टर गुरुङहरूले। डाक्टर गुरुङ तपाईँलाई छोडेर उहाँहरू जानुभयो? डाक्टर गोपाल गुरुङ भने MNO डाक्टर गोपाल गुरुङ थप्नु भयो नि त उहाँहरूले, थपेर चाहिँ उहाँहरूले चाहिँ त्यतातिर त्यो गर्दै हुनुहुन्छ। कुरो मिलेन तपाईँहरूको कुरो अलिकति हुन्छ होइन। त्यो त अब यस्तो हुन्छ, जनता सचेत हुन्छन्। अब सबै एउटै रेसमा जानुहुन्छ कि फरक रेस? त्यो रेस त एउटै हो, त्यो त किन फरक रेस हुन्छ? रेस एउटै हो, तर जुन हिँड्ने बाटोमा चाहिँ तपाईँको टेक्निकल्ली त्यो नमिलेर मात्रै हो। नमिलेर भने त्यो कुरा क्लियर भएन त्यो दर्शनमा चाहिँ
दर्शनमा कुरा क्लियर भएन हो। यसको मतलब अन्त चाहिँ कतिपय भन्नुहोस् clear अब चाहिँ नहुँदाखेरि- मङ्गोलको विशेष गरी उत्पत्ति कहाँदेखि भएको धेरै भनाइ धेरै थरी भनाइ धेरै आउँछन्। कुराहरू छन्। अब ठोस भनिदिनुहोस् न यति बेला। जो चाहिँ अब यस्तो भयो, जस्तै म अघि नै थोरै कुरा गरेँ, जस्तै अब मङ्गोलवाद भन्ने कुरा आयो होइन, मङ्गोलिजम एउटा कुरा छ। अनि त्यसको आइडियोलोजी जुन लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता होइन, त्यसको क्लियर भएर जानुपर्ने, डाक्टर गोपाल गुरुङको सिद्धान्त अन्तर्गत त्यो जानुपर्ने। तर ती साथीहरूले चाहिँ त्यसमा अलिकता कन्फ्लिक्टली तलमाथि कोर गर्दाखेरि त्यो हुन गएको। तर त्यो कुरा पछि जनताले, आम मानिसले बुझ्यो त्यो लेभलमा आउँछ। र अब अर्को कुरा जुन तपाईँले भन्नुभयो मङ्गोलको उत्पत्ति कहाँ कसरी भने, यो कुरा वैज्ञानिक सिद्ध अनुसार है, मङ्गोलको उत्पत्ति सिबलिक माउन्टेन को एरियामा, एसियाको सिबलिक माउन्टेन भनेको यो चाहिँ इन्डियाको जति पनि हिमालय भेगहरू छ, चाइना तिब्बतको कुरा भयो, नेपालको, यी सबै हिमालय भेगलाई सिबलिक माउन्टेन रेन्ज, हिमालय रेन्ज भन्छ। त्यो वरपरमा उत्पत्ति भएको एउटा इभोल्युसन, ह्युमन इभोल्युसन भनेर दिएको छ एक्ज्याक्टली। तर त्यो 1 करोड 10 लाख वर्षको हाराहारी भनेर भनेको छ। 1 करोड 10 लाख वर्षको चाहिँ इभोल्युसनलाई पाल्पा डोभानमा पनि मान्दछ है। त्यो एउटा कुरा, त्यो इभोल्युसन हो। अर्को कुरा, मानव उत्पत्तिको चाहिँ त्यो एरियाको बसोबास भने सबैभन्दा पहिलो युग भनेको ढुङ्गे युग हो होइन। ढुङ्गे युग हुँदै आज यहाँसम्म आइपुगेको, अब कृषि युग, अब पशुपालन हुँदै, अब औद्योगिक युग हुँदै यहाँसम्म आइपुगेको छ, टेक्नोलोजीको युगमा आयो भनेपछि त्यो ढुङ्गे युग भनेको त्यो हतियार चाहिँ ढुङ्गाको हतियार चलाउँथ्यो भने, काठको हतियार भनेपछि त्यो तपाईँको नवलपरासीमा भेटिएछ काठको हतियारहरू हाम्रो पुर्खाको होइन। त बुढानीलकण्ठमा भेट्यो, अनि तपाईँको त्यो हाङडेमामा भेट्यो, टाप्लेजुङतिर। खासै कहाँबाट आएको, धेरै मान्छेले मङ्गोलबाट, मङ्गोलियाबाट आएको मङ्गोलहरू हुन् यिनीहरू, मङ्गोलियनहरू भन्ने भनाइ पनि रहेको छ। धेरैले त्यसरी बुझेका छन्। तपाईँहरू भनिराख्नु भएको छ। यही फ्रेममा पनि केही तपाईँका नेताहरूले पनि भन्नुभएको थियो, पाल्पाको डोभानबाट 100% मङ्गोलको उत्पत्ति भएको हो भनेर ठोकुवा पनि गर्नुभएको छ। होइन, एकदम हो, पाल्पाबाटै भएको। अनि पाल्पाबाट मङ्गोलबाट, मङ्गोल देशबाट घुम्दै फिर्दै होइन, मङ्गोल देश भन्ने कुरा त पछि बन्यो नि, जङ्गेज खानको पालामा होइन। तपाईँको मङ्गोलिया भन्ने जुन देश छ चाइनादेखि अलि माथि र त्यो त देश पछि बन्यो। तर देश पछि बनेको, त्यसो भए देश त पछि बन्यो नि, मङ्गोल जात भन्दा देश पछि बन्यो नि। पहिला मान्छे भइसकेपछि बल संख्या अब बढ्दै गएपछि त्यसलाई कन्ट्रोल गर्नको लागि स्टेटहरू भए, विभिन्न कुराहरू। त्यही मङ्गोलबाट, मङ्गोलियाबाट घुम्दै फिर्दै नेपालमा आएर त्यो नामकरण गरेको होइन। त्यस्तो होइन। जङ्गेज खान उहाँको अब मङ्गोलियाको रेस पनि चाइनाको रेस, अब जापानिजको रेस त अब मङ्गोल, यहाँको मगर राई लिम्बू कामिदोसर, यो त रेस त एउटै हो नि। पछि मङ्गोल रेस चाहिँ मङ्गोल भनेको एउटा रेस मात्रै भयो। तर कुनै मङ्गोलिया देशबाट आउट जाउटको कुरा भएन। मङ्गोलियन चाहिँ होइन, मङ्गोलियन भन्यो भने त्यो देशबाट आउने कुरा होला। तर हामी मङ्गोलियन भनेको छैन, हामी मङ्गोल ह्युमन रेसको कुरा आयो है। हामी नेपालमा वर्णभेद नीति छ, हामीलाई मङ्गोल चिम्से थेप्चेकै आधारमा आर्यहरू, हिन्दू आर्यहरूले चाहिँ हिजो 100 वर्षदेखि दबदबामा पार्यो। यो विषयमा हामी केही समयपछि नै जोड्नेछौँ। मैले भनिरहेको छु उत्पत्ति कहाँबाट भयो, विशेष गरी उत्पत्ति कहाँबाट, सृजना कहाँबाट भयो मङ्गोल जातको मानिसहरूको चाहिँ। अलिकति मैले यसलाई बृहत रूपमा भन्नुपर्दाखेरि संसारमा इभोल्युसन 3टा दिएको छ वैज्ञानिक अनुसार चाहिँ। अहिले इभोल्युसन 3टा होइन। एसियामा इभोल्युसन भएको मङ्गोल, अफ्रिकामा इभोल्युसन भएको निग्रो, काला हप्सीहरू इथियोपियामा भए, र आर्यको इभोल्युसन भनेको युरोपियन। जस्तै अब पहिला युरोपमा पर्थ्यो ककसेस माउन्टेन, अहिले चाहिँ त्यो रसियाको वाङ भन्छ। किन देशहरू त पछि यता गाभिने उता गाभिने विभिन्न साम्राज्यवाद त फैलिन्छ। त्यो मामलामा अहिले चाहिँ ककसस माउन्टेन त्यहाँ परेपछि त्यो एरियामा चाहिँ उत्पत्ति भएको एउटा ह्युमन इभोल्युसन, जसलाई चाहिँ ककसस भन्थ्यो पहिला, पछि गएर चाहिँ तपाईँको अब आर्य शब्द हिटलरको टापालादेखि अलिकति त्यसलाई नै वर्चस्व गरेर गयो। अब अर्को निग्रो भनेको चाहिँ अब अफ्रिकातिर कालाहरू उत्पत्ति भयो। र एसिया भेगमा चाहिँ मङ्गोलको उत्पत्ति हो। र एसिया, सिङ्गो एसिया जुन आज फैलिएको छ, त्यहाँ अधिकांश तपाईँले मङ्गोल मात्रै देख्नुहुन्छ। एसिया भित्रको कुन ठाउँ भन्ने कुरा चाहिँ थाहा छैन। एसिया भेगको सिबलिक माउन्टेन रेन्ज। पाल्पाको डोभान भनेको के हो नि? पाल्पाको डोभान पनि सिबलिक भित्र पर्छ। सिबलिक माउन्टेन भित्र पर्छ। पाल्पाको डोभान किन भन्न मिलेन? कि सिबलिक डोभान के भन्नुभएको? होइन, डोभान, पाल्पाको डोभानलाई एक्ज्याक्टली 1 करोड 10 लाख वर्षको कुरा चाहिँ त्यो दियो। त्यो भनेको 1994 मा रसिया र अमेरिकाको वैज्ञानिकले डिक्लेयर गरेको कुरा हो। तर त्योभन्दा अगाडि चाहिँ सिबलिक माउन्टेन रेन्ज भनेको यो एरिया चाहिँ सम्पूर्ण मङ्गोलको इभोल्युसनको कुरा हो। अर्गनाइजेसन, मङ्गोल भनेको सरल भाषामा सबले यति बेला सायद बुझिराख्नु भएको छ, बुझ्नु पर्ने हुन्छ। अर्गनाइजेसन भन्न खोज्नु भएको के हो खासमा? अर्गनाइजेसन भनेकै अब सङ्गठन हो, सङ्गठित हुनु पर्यो। नेपालका मूलवासी मङ्गोलहरू जुन 80% छ होइन, अब यी 80% मूलवासी मङ्गोलहरूलाई सङ्गठित हुनु पर्यो। सङ्गठित किन हुनु पर्यो त भन्दाखेरि अब उनीहरूको अस्तित्व छैन, अधिकार छैन। जनजाति के पर्छ नि? जनजाति तपाईँको चाहिँ यही थेप्चे होइन, यही चाहिँ रेस मिल्नेहरू पनि त छ नि त जनजातिमा। यो बनाइयो नि। अब यो त 2046 सालमा बनायो। 2046 सालमा मोहन विक्रम सिंह मसालको नेता, जति पनि जनजाति छन् सबै छन् मङ्गोलहरू, ती मङ्गोल रेसमा पर्छन्। त्यसो मङ्गोल रेसमा पर्छ। तर त्यसो उहाँहरूलाई किन ल्याउन सक्नु भएको छैन? जनजाति महासङ्घ भनेर विभिन्न महासङ्घ खोलेर बसिरहेका छन्। हामी मूलवासी भनिरहेका छन्, मङ्गोल होइन हामी मूलवासी भनिरहेका छन् जनजातिहरूले।
उनीहरू आदिवासी भन्छ नि। अब मूलवासी त हामीले भनिरहेछौँ, मूलवासी मङ्गोल हामी भनेर। मूलवासी भनेको यहाँको उत्पत्ति इन्डिजिनसको मूल उत्पत्ति ओरिजिन भयो। तर उहाँहरूले के गर्नु भने आदिवासी आदिवासी शब्द त पछि एमाले मनमोहन अधिकारीको पालामा विराटनगरको 4औं राष्ट्रिय महाधिवेशन तिम्रो मूलवासी होइन, तिमी आदिवासी, तिम्रो पुर्खा आदिमकालमा बाहिरबाट आयो भनेर चाहिँ त भन्न लगायो नि। भनिदियो अनि भन्न लगायो नि हाम्रो मान्छेले त्यही भन्दै गए। अब यही कुराहरू त हिजोको दिनमा त थिएन। आज पो हामीले अध्ययन गऱ्यौँ सबै कुराहरू। हामी को हौँ त, कहाँदेखि आयो त? ल मूलवासी त्यसो भए मङ्गोल हो, मङ्गोल यो देशको मूलवासी मङ्गोल हो। एक्ज्याक्टली हजुर। जनजाति होइनन्, जनजाति आदिवासी होइन। आदिवासी जनजाति यदि त बाहुन कुनै पनि क्षेत्रीय हो। जनजाति नेताहरूले फेरि ठोकुवा गरेर हामी मूलवासी हो भने तपाईँहरूले मङ्गोलबाट घुमेर आएको अन्त घुमिन्टे फिरिन्टे हो भने के भन्नुहुन्छ? होइन, मङ्गोल घुमन्टे फिरन्टै होइन नि। मङ्गोल त यहीँको उत्पत्ति नै त्यसो हो। भए नेपालमा रहेका जनजातिहरूलाई एकटा किन गर्न सक्नु भएको छैन? तपाईँ आफै चाहिँ मङ्गोलहरू चाहिँ फुटिराख्नु भएको छ। होइन, यस्तो छ, देशमा छोडेर बसेहरूलाई एकटा किन गर्न त्यो सक्नु? यस्तो हो, त्यो चाहिँ अब हामी निरन्तर चलिराखेका छौँ। अहिले चाहिँ तपाईँको यो अभियान एउटा सामाजिक एउटा बहस जानु पर्यो नि त। मान्छेले नबुझ्दासम्म त अब के हो कसो भन्ने त थाहा छैन। तर विगत चाहिँ अब पश्चिमतिर चाहिँ लगभग 4-5 वर्ष भयो होइन यो अभियान अगाडि सरेको। अब पूर्वमा त अब गोपाल गुरुङ ज्यूको पालादेखि नै भइरहेको हो। तर त्यो अलिकति फैलिन पाएको थिएन। अब फैलिरहेछ भनौँ, यसरी बुझ्न सकिन्छ। अब त फैलिँदैछ नि। यो कसरी फैलिएको छ? आफ्नो जातको लागि, मूलवासीको लागि फैलिएको छ एउटा दल, सत्ता स्वार्थको लागि माथि पुग्नलाई फैलिरहेको के हो? होइन, सत्ता स्वार्थको कुरो होइन। यहाँ दल हो भन्छन् त, मङ्गोल त एउटा पार्टी हो भन्छन्, चुनावमा भाग लिन्छ भन्छन्। होइन, एकदम त्यो चाहिँ पार्टी भन्दा पनि यो सङ्गठन हो, राजनीतिक सङ्गठन हो है। राजनीतिक पार्टी नभएर जातको रेस किन उठाउनु भएको छ? पार्टी नै हो भने जातको रेस किन उठाउनु भएको छ? रेस त यस्तो हो, रेसियल डिस्क्रिमिनेसनको अगेन्स्टमा हामी छौँ। तर हामीले रेसको कुरा उठाउँदै गर्दाखेरि रेसको विभेद नहोस्। हामीलाई रेसियल्ली विभेद भएको छ यहाँ। त्यो विभेदलाई अन्त्य गर्ने र मूलवासीहरू चाहिँ यो देशको मालिक अथवा यो देशको मूल चाहिँ अब मालिक भएको हुनाले अब आफ्नो भूमिमाथि राजनीतिक अधिकार, आर्थिक अधिकार, न्याय त पाउनु पर्यो नि। त्यो कुरा आज 21औं शताब्दीमा आएर चाहिँ पोलिटिकल पावरबाट मात्रै सम्भव हुने देखियो भनेपछि त्यो कारणले गर्दाखेरि अब हिजो एमालेमा हाम्रो मान्छे गएनन् कि, माओवादीमा गएनन् कि, काङ्ग्रेसमा गइरहेछ नि। विशेष गरी तपाईहरु पनि कुनै न कुनै राजनीतिक पार्टीबाट आस्था बोक्नु भयो होला पक्कै पनि। हैन, हामी पक्कै कुनै पनि पार्टीमा हुनु न, सदस्य ल्याउनु भएको छैन। हामी त मङ्गोल नेसनल अर्गनाइजेसन आफैमा यो पोलिटिकल अर्गनाइजेसन भएपछि हामी किन अर्को पार्टीमा? जस्तै पार्टीसँग कुनै पनि आस्था, काङ्ग्रेस पार्टीको मान्छे एमालेको मेम्बर त बन्न पाएन नि भनेपछि पोलिटिकल तपाईहरु कहिले जित्नुहुन्छ, कहिले सत्तामा पुग्नुहुन्छ, यो छाँटले चाहिँ सत्तामा पुग्ने देखिँदैन। किनकि तपाईँकै जनजातिहरू, तपाईँको रेस मिल्नेहरू विभिन्न पार्टीमा चाहिँ आबद्ध छन्, सक्रिय छन्। उनीहरू भातृ सङ्गठन, जनजातिहरूको चाहिँ विभिन्न जातका सङ्गठन खोलिरहेछन्। रेस मङ्गोल चाहिँ एक्लै पार्टी खोलिरहेछ, कसरी सम्भव? एकदम सही कुरा भन्नुभयो तपाईँले। तर यो कुरा यस्तो छ, यो सम्भव छ होइन। किन सम्भव, कसरी छ सम्भव किन छ भन्दाखेरि अहिलेसम्म के गर्नु भएको छ? सत्तामा पुग्नु भएको छ? यस्तो हो, सत्तामा नपुगेकै कारणले गर्दा सत्तामा पुग्नको लागि निरन्तर यो अभ्यास र सङ्घर्ष हो। सत्तामा पुग्यो त्यही त होला नि, अरू दल जस्तै त होला नि, तपाईँ कुर्सीमा च्यापेर बस्ने त त्यो हुँदैन, त्यो कुनै पनि हालतमा हुँदैन। जस्तै तपाईँको कस्तो छ भने अब नेपालमा असली जो मूलवासीहरू, यो भूमिको जो मालिक, यो माटोले आफ्नो मालिक खोजिरहेछ। तर अहिले जो सत्तामा छ उनीहरू यो मालिक, मूलवासीहरूले माटोले मूलवासी खोजिरहेछ भने मूलवासीहरू कहाँ हराइरहेछ र यसो भए सङ्घर्ष गरिरहेछ। कहाँ हराए? सतीौँदेखि अहिलेसम्म कहाँ हरायो त? एकदम सङ्घर्षमा हामी छौँ। तपाईँले कसले दमन गर्यो त्यसो भए? राज्यले गर्यो? मूलवासीले माथि आउँदैन हो नि? त्यो त तपाईँको हिन्दू आर्य ब्राह्मण क्षेत्रीको जुन सत्ता आयो होइन, दरवेश शाहले गोर्खा लिग्लीकोटको घले राजालाई सन् 1559 भनेको विक्रम सम्वत 1616 भदौ 25 गतेका दिन मारेदेखि तपाईँको गोर्खा साम्राज्यवाद फैलाएर पृथ्वीनारायण शाहको समयसम्म यो कब्जा गरेर अब उनले एकलौटी हिन्दू राज्य चलायो। अब हाम्रो भाषा, धर्म, संस्कार, इतिहास नष्ट गर्यो। भाषा के हो? तपाईँको धर्म के हो त्यसो भए? धर्मको कुरा हामी धर्मनिरपेक्षवादी हो, सेकुलरिजम हो। हामी कम्प्लिटली सेकुलरिजम हो। कुनै पनि धर्म मान्नुहुन्न तपाईँ? हामी होइन, धर्म व्यक्तिले नमान्दा पनि भयो। अब स्वतन्त्र हिसाबले मान्नु भयो। विभिन्न किसिमको धर्म मानिरहेछ नि, कसैले बुद्धिस्ट मानिरहेको छ, कसै क्रिस्चियनमा गएको छ, कसै हिन्दू मानिरहेछ। त्यो स्वतन्त्र छ, धर्मको बारेमा स्वतन्त्र छ। सेकुलरिजम भएपछि किन हाम्रो धर्म होइन भन्नुभएको छ र? होइन, धर्म त अब यस्तो छ नि त, हामी धर्म निरपेक्ष मान्ने कुरा हो कि धर्म नमान्ने भन्दा पनि धर्म निरपेक्ष मान्ने होइन। व्यक्तिले आफ्नो आफ्नो धर्म मान्छ भने यसको परिभाषा पनि धेरै मान्छेले बुझेको छैन। मङ्गोलको यसो यो धर्म मान्नुपर्छ भन्ने कुनै पनि त्यस्तो विधान विधि छैन। कम्प्लिटली त्यस्तो छैन। तर मङ्गोल हिन्दू चाहिँ होइन है, मङ्गोल हिन्दू होइन, अहिन्दू चाहिँ हो। अहिन्दू भन्नाले हिन्दू बाहेक आफूलाई इच्छा लागेको मान्न पायो। तर हिन्दू बाहेक हिन्दू बहिष्कार गर्नुहुन्छ? हिन्दू चाहिँ हामी मान्दैनौँ। किन त्यसो गर्नु? त्यसको कारण छ नि, सत्यदेखि नेपालमा त हिन्दू धर्म मान्दै आएको छ नि। त्यो त हिन्दू भनेको तपाईँको बुवा, तपाईँको परिवार, तपाईँको पुस्ता पनि त हिन्दू धर्म होला नि, छैन? भन्नुहोस् त। यो त यस्तो छ, तपाईँको कस्तो भन्दाखेरि राणा शासन कालदेखि चाहिँ तपाईँको पेलिएको हो। योभन्दा अगाडि त थिएनन् नि। तपाईँ पनि सायद कुनै बेला हिन्दू धर्म मान्नु भयो होला। त्यो त विगत नबुझ्दासम्म त त्यो कुरा त स्वाभाविक हो। अहिले त बुझिसकेपछि तब चेतना आइसकेपछि त हेर यो त यसो रहेछ भन्ने कुरा। किन भन्दाखेरि हिन्दूको त त्यो कारण छ नि। हिन्दू तपाईँको मूल दुश्मन हो, त्यसो भए शत्रु हो। हिन्दू भन्नाले पनि हिन्दू
हिन्दू हुन् कि हिन्दू मान्ने मानिसहरू हुन्? हिन्दू मान्ने मानिस नभएर हिन्दूको जुन सिद्धान्त छ नि हिन्दूवाद ब्राह्मणवाद, हिन्दूवादले ब्राह्मणवाद जन्मायो। त्यो ब्राह्मणवाद अन्तर्गत हामी कुरा भयो। मङ्गोलको विशेष शत्रु दुश्मन भनेकै आर्य क्षेत्री बाहुन होइन? त्यो क्षेत्री ब्राह्मण भन्ने चाहिँ तपाईँको क्षेत्री ब्राह्मण भन्ने जुन शब्द छ त्यो पढ हो। त्यो चाहिँ तपाईँको ब्राह्मण क्षेत्री वैश्य शूद्र बनाएकी बनाएन। तपाईँको मनुस्मृतिदेखि लिएर तपाईँको विभिन्न धर्मग्रन्थ उनीहरूको चाहिँ किताब छ, त्यसमा त ब्राह्मण क्षेत्री वैश्य शूद्र भने त्यो त पढ हो। ब्राह्मण भनेको जहिले पनि उच्च हुनुपर्ने, क्षेत्री भनेको अङ्गरक्षकको रूपमा लडाइँ जानुपर्ने, वैश्य भनेको चाहिँ तपाईँको खेतीकिसान गर्ने अनि त्यहाँ चाहिँ कर उठाउने, शूद्र भनेको चाहिँ जहिले पनि ब्राह्मणको सेवकको रूपमा रहनुपर्ने। त्यो फेरि जन्मजात नै रहने चाहिँ भएको हुनाले त्यसले विभाजन गर्यो, आजसम्म डिबेट गर्यो, समाज टुक्रा टुक्रा बनायो, जात जाति छुवाछुत बनायो नि। त्यसको अन्त्य हुनुपर्छ पर्दैन? त्यो त समानतामा नआउँदा देश बन्छ, शान्ति हुन्छ, त्यो अन्त्य चाहिँ गर्नु पर्यो क्या। तपाईँको अन्त्य कसरी हुन्छ? देशमा चाहिँ 10औं वर्षमा सशस्त्र जनयुद्ध चल्यो कि त्यो प्रत्यक्ष तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ। म भोगेको छु। आमूल परिवर्तन भएको, खै देशै परिवर्तन हुन्छ भने त्यो त नकली रहेछ नि। गर्नु भएको थियो, त्यो नकली रहेछ नि। धर्मनिरपेक्षता लगभग आयो भनौँ होइन? हरेक जातिहरूको मुद्दाहरू थिए, कति आशा लाग्दो मुद्दा। तपाईँ पनि जनयुद्धमा लाग्नु भएको थियो? म जनयुद्धमा अब त्यति बेला बाध्यता थियो नि। अब बाध्यता अब त्यसो भए माओवादी भन्नाले पनि म 2055 सालमा म जब 12 वर्षको थिएँ, म चाहिँ रोल्पाको गाम गाविसमा होइन, म चाहिँ 5 क्लास पढिरहेको थिएँ त्यति बेला त अब तपाईँ घर घरबाट जानै पर्ने स्थिति थियो नि। नगए त बन्दुक म बन्दुक बोक्नेसम्ममा त म पुगेन होइन। तर त्यहाँ वाइसेल भन्छ, तपाईँको के भन्छ, त्यो मूल समिति भन्छ होइन, विभिन्न किसिमको दशा। म 58 साल अब 55, 56, 57, 58 साल मङ्सिरदेखि चाहिँ म निस्किया यो काम छैन, छानकाट छैन, मान्छे मर्यो। म त्यति बेला जो निस्क्यो नि मैले चाहिँ एउटा ठिक छैन यो मामला, धेरै मान्छे मर्यो त्यति बेला होइन। मान्छे मरिसकेपछि चाहिँ अब म त ओहो यो त गाह्रो छ भन्ने खालको कुरा भयो। अब धेरै चाहिँ तपाईँ त्यहाँनिर फेरि मेरो बाजेहरू चाहिँ सबै ठुलो कङ्ग्रेसको चाहिँ एकदमै त्यो नेतै हो फेरि होइन। ठुलबाहरू त्यहाँ चाहिँ मार्ने मैले भन्दैछु। त्यो चाहिँ म जब त्यहाँ बाहिर निस्केँ अहिले सही गरिरहेको छु भन्ने कुरो मलाई लागेको छ, किनभने अहिले माओवादी त नक्कली रहेछ। त्यो त राजा कसरी नक्कली भन्नुहुन्छ? अहिले सत्तामा पुगेका छन्, देश चलाइरहेका छन्। देश के चलाइरहेछ? देश के छ? त्यो त मान्छे मात्रै छ त, त्यहाँ भाडा मात्रै छ नि। उसले चाहिँ त्यो चलाए त अहिले सबैले शान्ति पाउँथ्यो, सबैले विकास पाउँथ्यो, यो सबै कुरा बन्थ्यो नि। तर उनले खै त गर। अनि 10 वर्षकै जनयुद्धले देश परिवर्तन भयो भन्ने भनाइ पनि छ होइन। अब मान्छे मऱ्यो, परिवर्तन भयो नि। अब 15-16 हजार मान्छे मरे, के भयो, अब चाहिँ पुलसुल भट्के, अब त्यो परिवर्तन त भयो नि। तर हुनुपर्ने विकास त्यो भएन नि त, ढोमसाट्न कुरा त भयो तर निर्माण हुनु भएन। पुरा जनजातिहरू पनि त त्यहाँ पुगेका छन्, तपाईँको मङ्गोल रेस फेस मिलहरू पनि सत्ता हाकिरहेका छन्। होइन त्यो चाहिँ अब त्यो त डिक्लेयर छ नि। तब उनले त्यहाँ पुगेर मात्रै भएन नि, उनको हातमा चाहिँ त्यो छँदैछ नि पावर। अब त्यो त अब राखिएको मात्रै छ, यो घर ऊ घर ऊ घर मात्रै देश परिवर्तन गर्छ भन्ने राजनीतिक शक्ति बोकेको त्यो दल त देश हाक्नलाई कन्फ्युज भइरहेछ। एउटा मङ्गोल रेसबाट नेतृत्व गरेर देश हाक्छु भन्न त त्यति सजिलो लाग्दैन। त्यो सबै चिज हो। हिजो तपाईँको काङ्ग्रेस पनि त के ठुलो थियो र होइन? हिजो राणा शासनले कस्तो परेको थियो भनेपछि हिजो माओवादी भन्ने अथवा एमाले भन्ने कम्युनिस्ट भन्ने के थियो? त्यो त समय सापेक्ष जान्छ। बहुसङ्ख्यक जनतालाई एकछिन मात्रै भ्रममा राख्न सकिन्छ कि सधैँ भ्रममा राख्न सकिँदैन। हाम्रो दर्शकले बुझिराख्नु भएको छ, फ्रेममा हेरिराख्नु भएको छ, विभिन्न कुराहरूको हाम्रो विश्लेषण गर्दै टिका टिप्पणी कमेन्टमा पनि लेखिराख्नु भयो होला होइन? अब केही समय अगाडि म्युजिक भिडियोमा आएको राष्ट्रिय झन्डाको पनि कुराकानी गरिहालौँ न। यति बेला चाहिँ केन्द्रीय सचिवसँग पनि कुराकानी गर्ने अवसर मिलेको छ। जति बेला झन्डा जल्यो निकै त्यसको चर्चा भयो, देशभरि नै भयो होइन? झन्डा जलाउनेलाई कडा सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, अझ त हडैसम्मको हुनुपर्छ भन्ने भनाइहरू पनि आयो। मैले विभिन्न मङ्गोल नेताहरूसँग कुराकानी गरेको छु। झन्डा जल्नै पर्ने थियो, ढिलो चाँडो जल्यो भन्नुभएको छ। तपाईँको आधिकारिक भनाइ के छ भन्नुहोस् न। अब त यो केन्द्रीय सचिवालय भनौँ न, तपाईँ त सचिव हुनुहुन्छ, यति बेला भनिदिनुहोस् न प्रष्ट रूपमा। अब यस्तो छ, नेपालको जुन झन्डा चाहिँ अहिले छ यो झन्डा अराष्ट्रिय झन्डा। हामीले भन्दै पनि आएका छौँ, नारा पनि लगाउँदै आएका छौँ, विभिन्न ठाउँमा प्रस्ताउँदै पनि आएका छौँ है। यो अराष्ट्रिय झन्डा परिवर्तन हुनुपर्छ। यसले सम्पूर्ण देशको प्रतिनिधित्व यसले गरिराखेको छैन। पहिलो कुरा त यो त हिजो तपाईँको राजा राणाहरूको चाहिँ झन्डा हो नि त। हिजो पञ्चायत शासन लागू गर्दाखेरि पञ्चायत सरकारले त आफूलाई अनुकूल हुने झन्डा, अनुकूल हुने चिन्ह, अनुकूल हुने नाम राख्छ नि। उसले जनताको निम्ति खोइ गर्न गर्छ, उसले गर्दैन नि त। आज त लोकतन्त्र भएपछि जनताको सरकार आयो, जनताको शासन आएपछि जनतालाई प्रतिनिधित्व गर्ने चिन्ह हुनुपर्छ, सिम्बोल हुनु जरुरी छ भन्ने कुरा हामी भन्दै आएका छौँ। त्यो त एउटा हिन्दू झन्डा फेर्नै पर्छ, त्यो त झन्डा फेर्नुपर्छ। त्यो झन्डा नफेर्ने त्यो देशको झन्डा सबैले संसार दुनियाँ विश्वभरि फरक पहिचान बोकेको नेपालको झन्डा भनेर चिन्ने गर्छन्। तपाईँले त्यो झन्डाले घुँचिरहेछ, चिलिरहेछ?
झन्डा किन राख्नुपर्छ होइन त्यसो भए त्यो झन्डा चाहिँ त्यति आवश्यक होइन भने त झन्डा नराख्दा भइगयो नि आवश्यक किन छैन प्रत्येक राष्ट्रलाई चिन्ने एउटा प्रतीक राष्ट्रिय झन्डा फ्ल्यागको आवश्यकता पर्छ के आवश्यक पर्छ भने त सम्पूर्ण जनता र देशको निम्ति लोकतान्त्रिक विधिमा आएर चाहिँ निर्माण हुनु पर्यो नि त त्यो झन्डा अनि लोकतन्त्र भन्ने जनताको शासन भन्ने उही राजा महेन्द्रको झन्डा राखेर अनि चाहिँ सबैले मानेका छन् मङ्गोलले किन मान्दैन त्यसो भए अब नबुझेपछि त त्यही त हो नि जनतालाई कहाँ त्यो बारेमा कसैले न माओवादीले बुझायो त्यो विषयमा न चाहिँ काङ्ग्रेसले न चाहिँ एमाले भन्नेले बुझायो कसैले त बुझाएन नि त उनी त नेताले त जनतालाई भ्रममा राखेर अब माथि गएर चाहिँ खाइरहेको त यो झन्डाको बारेमा गहिरो अध्ययन गर्नु भयो होला नि त त्यो त छ नि त्यो गहिरो अध्ययन कहाँ गर्नु भयो र त्यो त फेर्नु भएन उनीहरूले के गर्छ उनीहरूले केही त फेर्नु हुँदैन भने उनी लोकतन्त्रवादी हो कि अहिले काङ्ग्रेस एमाले तपाईँ भोलि सत्तामा जानुभयो तपाईँको मङ्गोल र सत्तामा गयो झन्डा फेर्नुहुन्छ जानु बित्तिकै झन्डा त हामी फेर्छौँ नि भोलि नेपाली सारा जनता नागरिकहरूले झन्डा फेर्न पाइँदैन भनेर आन्दोलन गरे पनि तपाईँ फेर्न सक्नुहुन्छ त्यो त डिक्लेयर छ हामी बुझाउँछौँ नि बुझाउनु पर्यो नि बुझिरहेछन् अहिले तपाईँको भनाइले कसले बुझाएको छ होइन झन्डा फेर्नै पाएन झन्डाको लागि हामी ज्यान दिन तयार छौँ भने होइन त्यो धेरै दर्शकहरूले यस्तो छ त्यो झन्डालाई ज्यान दिनु भनेको राजा महेन्द्रलाई ज्यान दिनु हो राजा सिद्धिसके नि तिनी गणतन्त्र यति बेला आइसक्यो देशका पुराना शासक त गइसके नि एउटा झन्डाले के त्यही शासक जनाइरहेछ गइसकेपछि त त्यो जनाउँदैन त नि त्यो झन्डाले अनि झन्डा त राजा महेन्द्रको झन्डा हिन्दू राष्ट्र त्यसो भए तपाईँको घरमा रहेको तपाईँको बुवा अर्थात् मानव तपाईँको बाजे ब्राजु जिजुको तपाईँ घरमा बस्नुभयो भने त्यही शासन त्यही घरको जनाइरहन्छ होइन नि त्यो शासनको कुरा त मोडिफाइड भएर आउने कुरा हो सम्पूर्ण कुराहरू त यो त तपाईँको एउटा यो त मोडिफाइड भएको छ नि जस्तो मानव तपाईँको बाजेको बुवाको घरमा तपाईँ बस्नु भएको छ तपाईँ धेरै परिवर्तन चेन्जशील भएर आउनुभयो नि हो किन भन्नुहोस् न फरक हुनु भएको छ यो पनि के भयो झन्डा रहिरहेछ तर चाहिँ आम नागरिकहरू आम चाहिँ नेपाली जनताहरू त परिवर्तन भइसक्यो त्यस्तो हुँदैन नि त्यो त तपाईँको हरेक नयाँ नेपाल जब लोकतन्त्र हरेक कुरा चेन्ज हुन्छ नि कुनै पनि शासक जस्तै अब प्रत्येक जस्तै पृथ्वीनारायण शाह आइसकेपछि त उनी त हिन्दू राजस्थानबाट आएका त हुनुहुने सबै उनको लागि हाम्रो भाषा धर्म संस्कार इतिहास सबै दफन गरेन त्यही कुरा अब हामीले भयो अब कस्तो किसिमको झन्डा तपाईँ उठाउन चाहनुहुन्छ माग गर्न चाहनुहुन्छ यदि मङ्गोल तपाईँ सत्तामा पुग्नु भयो भने तपाईँ कस्तो हामी त प्रस्तावित चाहिँ डिजाइन गर्नुहुन्छ नेपालको लागि हाम्रो लागि प्रस्तावित झन्डा त निरन्तर लिएर गइरहेछौँ नि हामी त खाली झन्डा निरन्तर माग्नु भएको छ हामी त तपाईँको अब भूमिमा पहिलो भएको मङ्गोल रेस यो भूमि मङ्गोलसँग रिलेटेड छ अनि तपाईँले मङ्गोललाई मात्र आफ्नो जात देशलाई मात्र उठान गरेर हुन्छ होइन त्यो त तपाईँको यो चाहिँ तपाईँको यो भूमिसँग सम्बन्धित प्रकृतिसँग सम्बन्धित सिद्धान्तसँग सम्बन्धित फेरि त्यो हाम्रो प्रस्तावित हो यो हुनैपर्छ भन्ने कुरो होइन कसको माग हो त्यो पहिलो तपाईँको मङ्गोल रेसमा पर्छ पहिलो त हाम्रो मङ्गोल रेस हो नि अनि मङ्गोल रेसलाई लाड्न मिल्छ होइन त्यो बिचमा त फेरि ताराहरू छन् नि थुप्रै ताराहरू भनेको अरू समुदायलाई आर्यलाई पनि त प्रतिनिधित्व गर्यो नि त समेट्छ अरूलाई त्यसो किन नसमेट्नु ताराले धेरै कम्युनिस्ट पार्टीले समेट्छ नेपाली कांग्रेसले समेट्छ आफ्नो प्रतीक झन्डा बनाइरहेका छन् ताराहरू त त्यो चाहिँ आफ्नो एउटा चाहिँ यो परिभाषा हुन्छ आफ्नो चाहिँ तपाईँको नीति नियम हुन्छ त्यहाँभित्र तर पनि त्यो हाम्रो प्रस्तावित हो त अरूले पनि प्रस्ताव राख्न पाउनु पर्यो नि त जस्तो काङ्ग्रेसले राख्ला भोलि अरूले राख्ला तर यो चाहिँ सामन्तवादी झन्डा परिवर्तन गर्नुपर्छ क्या अब यो यति बेला धेरै दर्शकले बुझिसक्नु भएको छ है तपाईँको त्यो एउटा गायक हुनुहुन्छ नि जो अहिले चाहिँ हिरासतमा हुनुहुन्छ होला होइन त्यो झन्डा चलाउने छुट्नु भएको छ त्यो ग्याल्चन हजुर छुट्नु भएको छैन उहाँ चाहिँ अहिले पूर्व क्षेमा हुनुहुन्छ के छ पूर्व क्षेमा कुरा उहाँले छुटाउने तपाईँको यस्तो लबिङ भइरहेछ सरकार यस्तो छ अब त्यो सरकारी एउटा नीति नियमसँगको सम्बन्धको कुराहरू एउटा कुरा छँदैछ त्यो ठुलो कुरो भएन त्यसमा है तर एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि जुन अहिले तत्कालै अब एउटा गीतको माध्यमबाट त्यही पनि त्यो गीत सेन्सर गर्नुपर्ने यताउता के गर्नुपर्ने सङ्गठनभित्र भइसकेपछि एक खालको चाहिँ सरसल्लाह त हुन्छ होइन त्यो मामलामा चाहिँ नि अब उहाँको अलिकति म व्यक्तिगत रिस्क लिन्छु अब साङ्गठनिक रूपमा चाहिँ म ऊ गर्दैन भन्ने खालको एउटा स्पष्ट उहाँले आफैले पनि बोल्नु भएको छ उहाँले चाहिँ राजीनामा पनि अलरेडी मागिसक्नु भएको कुरा हो नि त त्यो त तर हाम्रो नीतिमा के छ भने वैचारिक र सैद्धान्तिक बहसबाट जाउँ किनभने जनताले त पहिले त बुझाउनु त पर्यो नबुझाइकन डाङडुङ गरेर त होइन त्यो कुरा त्यसले गर्दाखेरि अहिले तत्काल त्यो एग्रेसिभली त्यो तरिकाबाट फिजिकल्ली जानु भन्दा अब हामी चाहिँ एउटा वैचारिक बहसबाट जाउँ र भोलि वैचारिक बहस के तपाईँ लबिङ गर्नु भएको छैन राज्य सरकारसँग लबिङ गर्नु भएको छ छोड्नुपर्छ यसलाई भनेर निस्वार्थ रूपमा छोड्नुपर्छ त्यो कुरा त यस्तो कुरा हो निस्वार्थ कुरा त अब राज्यले हेर्नु पर्यो नि पहिला कुरा हामीले कारबाही गर्नु पर्दैन यस्तो छ कारबाही अब नीति नियम अब सरकार लोकतान्त्रिक सरकारले बुद्धि अपनाउनु पर्यो नि त्यहाँ अब नीति नियम कानुनको कुरा मान्ने हो भने त राष्ट्रिय झन्डा जलाउनलाई त हाल्नु पर्ने भन्ने छ त होइन त्यो त छ त्यो त उनीले राखेका छन् अब अहिलेको लोकतान्त्रिक सरकारले कसरी हेरेको छ यो चाहिँ पञ्चायती झन्डा यो त सामन्तवादी झन्डालाई हामीले यो नियम बनाउँदा ठिक छ कि छैन कतिको न्याय हो भन्ने कुरा त उसले हेर्नु पर्यो नि त्यो कुरा हामी भोलि हिसाब किताब गर्छौँ नि त्यो अहिलेको कुरा हो त अहिले पो हामी चाहिँ भर्खर चाहिँ हामी जनता जगाउँदैछौँ अगाडि बढाइरहेको ठिक छ सर तपाईँसँग बहस भइरहेको छ होइन अब मङ्गोलले के गर्छ र विशेष गरी अब चाहिँ बन्दुक हतियार उठाउन सक्छ भन्ने पनि कति धारणा आउँछ स्पष्ट पार्नुहोस् त तपाईँले होइन बन्दुक उठाउँछ उठाउँदैन मङ्गोल पार्टीले भोलि सत्तामा पुग्नलाई एकता गर्नलाई बन्दुक बोक्न तयार छ कि छैन
होइन बन्दुक किन बोक्नु पर्यो र बन्दुक बोक्नु पर्ने आवश्यकता अहिले आवश्यकतै छैन नि यो कुरा त हिजोको दिनमा कतिपय जब राज संस्था रहन्जेलसम्म कुनै त्यसो बेला आवश्यक थियो होला तर अहिले किनभने लोकतन्त्र आइसक्यो अब त विचारको बहसको कुरा भोलि बन्दुकले सत्ता चल्ने त होइन नि त दिमागले चल्ने होला नि तपाईँको बुद्धिले चल्ने होला नि त त्यही कारण अब हाम्रो मान्छे अब चाहिँ मङ्गोल जनजातिहरूको कसरी बुद्धि विवेक चल्छ मानिसले लेडो भन्ने गर्छन् कि विशेष गरी पढाइमा पछाडि छ कसरी पढ्छ बाहुन टुप्पी कसरी पढ्छ जनजाति मगर मङ्गोलहरू यिनीहरू चाहिँ अन्यथा गुरुङ राई लिम्बूहरू चाहिँ बुटकोमा बस्छ पछाडि पर्छ ठुलो कुरा गर्छ भन्ने भनाइ पनि आउने गर्छ नि त्यो त क्लियर हुनुहुन्छ त्यो आएको हो हिजो बनाएको हो किनभने शूद्रले ज्ञान आर्जन गर्नै हुँदैन पढ्नु हुँदैन पैसा कमाउनु हुँदैन सत्तामा चल्नु हुँदैन शूद्रले ज्ञान आर्जन धन आर्जन र शासन सत्ताको लागि प्रयास गर्नु भनेको पाप गर्नु हो पापलाई एउटा मार्नुपर्छ मारेको पाप नलाग्ने भनेर तपाईँको त्यो गङ्गालाल श्रेष्ठ धर्मभक्तलाई फाँसी दियो अनि टङ्क प्रसादलाई चाहिँ टुपी मात्रै काटेर प्रधानमन्त्री बनायो त्यो एउटा उदाहरण जसलाई एउटा देखाउटी उदाहरण त्यो तपाईँ देखिएको नदेखिने त त्यहाँभित्र त तपाईँको त्यो चेतनाले देख्नु पऱ्यो नि त त्यो त कति छ त्यो साल विभेद तर त्यो चाहिँ हाम्रो मान्छे र चेतनाविहीन भइन्छ अशिक्षित भइसक्यो त्यो देख्नै त केही त बुझ्दैन अब शिक्षित हुनेछन् कि छैनन् अब शिक्षित हुनेछन् सक्छन् अब त हाकिरहेका पनि छन् फेरि होइन त्यो अझै पुगेको छैन नि त त्यो डम नै पुगेको छ किन अहिले त हाकिरहेको छ भन्नाले पनि त्यो त फेरि त्यही एकल ब्राह्मणवादीको उस बना ठिक छ सर अब हामी चाहिँ अन्तिम चरणमा आएका छौँ तपाईँको विभिन्न अन्तर्वार्तामा हेरेर नेपाली आम नागरिक दर्शकहरूले बुझिसक्नु भएको छ हामी त्यही कुरा केही विषयवस्तु जोडेका थियौँ र अन्तिममा अब छुट्ने बेला पनि भइसकेको छ के भन्न चाहनुहुन्छ अन्त्यतिर ठिकै छ अब धेरै कुराहरू त अब लब आइसकेको छ अहिले बुझ्ने एउटा परिवेश अनुसार होइन मङ्गोल नेसनल अर्गनाइजेसन जो अगाडि बढिरहेको छ यो चाहिँ अब अन्यायको विरुद्धमा आवाज र सङ्घर्ष गरिरहेको चाहिँ एउटा सङ्गठन हो आरोप प्रत्यारोप धेरै नै लगाउने गर्छन् अब यो कताबाट के हो कसो यिनीहरू कहाँबाट चाहिँ यो गरे भन्ने खालको कुराहरू त्यो कडापी छैन यसको सिद्धान्त र दर्शन रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा चाहिँ हामी छौँ होइन हामी अन्यायमा परेका छौँ अन्यायमा पारिएको छ नेपालका 80% हिन्दू मूलवासी मङ्गोलहरूलाई विभिन्न जातमा विभिन्न धर्म विभिन्न चाहिँ तपाईँको पार्टीमा विभिन्न चाहिँ सेक्टरमा विभाजन डिभाइड एन्ड रुल गर्दै आजसम्म यो देश विकास भएन होइन ती 80% मानिसहरू मूलवासी मङ्गोलहरू सत्ताभन्दा बाहिर बसे विधानभन्दा बाहिर बसे नीति नियम तपाईँको न्यायभन्दा बाहिर बसेको हुनाले यो मुलुक विकास भएन किनभने यो देश भनेको त 100% जनसङ्ख्या करिब 3 करोडको जनसङ्ख्या हो होइन यो सिङ्गो चाहिँ देश बन्नको लागि त सबैले अब न्याय पाउनु पर्यो सबैले अधिकार पाउनु पर्यो सबैले त्यो खालको चाहिँ नि तपाईँको एकदम आइसक्यो हजुर अनि अब त्यो सबै कुरा चाहिँ तपाईँको त्यो पाउनु पर्यो त्यो न्यायको निम्ति र त्यो सबैको सङ्गठन हो त्यसैले गर्दा यसमा कन्फ्युजन नहुनुहोस् निरन्तर रूपमा चाहिँ अध्ययन गर्नुहोस् बुझ्नुहोस् नबुझेका कुराहरू चाहिँ सोध्नुहोस् हामी सबै कुराहरू बहस सामाजिक बहस र तपाईँको वैचारिक बहसको रूपमा हामी अगाडि बढिरहेका छौँ त्यस कारणले गर्दाखेरि यसमा अतिरञ्जित र त्यो खालको कुरामा चाहिँ तपाईँहरू भ्रम नपर्नुहोस् भन्न चाहन्छु हस् धन्यवाद हजुर एकदम धन्यवाद सर